नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको करेन्ट न्यूजमा प्रतिनिधि सभाको कार्यकालको विषयमा केन्द्रित भएका छौं। अहिले प्रतिनिधि सभाको कार्यकालका सम्बन्धमा आम चासो बढेको छ। स्पष्ट कानुनी व्यवस्था नहुँदा विज्ञको राय एकातर्फ बाजिँदै गएको छ भने अर्कोतर्फ असोज 1 मा प्रतिनिधि सभाको कार्यकाल सकिने निर्वाचन आयोगले यस अघि नै बताइसकेको छ। आयोगले समानुपातिकको बन्द सूची बुझाउने अघिल्लो दिनदेखि प्रतिनिधि सभाको कार्यकाल समाप्त हुने ठहर गरेको छ। असोज 2 र 3 मा दलहरूलाई समानुपातिक तर्फको सूची बुझाउनु पर्ने कार्यतालिका रहेको छ। प्रतिनिधि सभाको कार्यकाललाई लिएर अहिले भइरहेको चौतर्फी बहसको विषय आजको करेन्ट न्यूजमा चर्चा गर्नेछौँ। प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउन संसदमा दर्ता गरेका प्रस्ताव सरकारले फिर्ता लिइसकेको छ। संसद कहिलेसम्म रहने भन्ने विषयमा सदनदेखि सडकसम्म चर्चा चलिरहँदा निर्वाचन आयोगले भने समानुपातिकको बन्द सूची बुझाउने अघिल्लो दिनदेखि प्रतिनिधि सभाको कार्यकाल समाप्त हुने संसद सचिवालयलाई जानकारी गराइसकेको छ। विगतका संसदीय अभ्यासलाई आधार मानेर आयोगले उक्त सुझाव संसद सचिवालयलाई गराएको जनाएको छ। निर्वाचन आयोगले निर्वाचनको नयाँ प्रक्रिया सुरु हुनु अघि 2074 सालमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको बन्द सूचीमा नाम भएका व्यक्तिको पद स्वतः रद्द हुने गरी कानुनी प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। बुधबार राजनीतिक दलका प्रतिनिधि संघको परामर्शपछि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले असोज 2 गते अघि नै 2074 सालमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको बन्द सूचीमा नाम रहेकाको पद रद्द हुने गरी प्रक्रिया अघि बढाउने जानकारी दिएका हुन्। उनले दलहरूसँगको छलफलमा अर्को कार्यकालको निम्ति नयाँ बन्द सूची लिएपछि पुरानो बन्द सूची कुनै तरिकाबाट निष्क्रिय गर्ने प्रक्रियामा जानुपर्ने निष्कर्ष निस्किएको बताए। उनले आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 49 र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन ऐनको दफा 64 लाई आधार मानेर उपयुक्त निकास दिने पनि स्पष्ट पारे। यो 2074 सालमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको बन्द सूचीमा नाम भएका व्यक्तिहरूको कानुन बमोजिमको अवधि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल भर रहनेछ भन्ने व्यवस्था रहेको हो। कार्यकालको विषयमा आयोग त स्पष्ट नै छ, तैपनि त्यसलाई प्रष्ट व्याख्या गरेर कहीँ कतैबाट प्राप्त नभएको हुनाले 2 गतेदेखि यो प्रक्रिया प्रारम्भ गर्न हामीले राजनीतिक दलसँग कुरा गर्यौं र एकमत के भयो भने जब अर्को कार्यकालको निम्ति नयाँ बन्द सूची लिइन्छ भने पुरानो बन्द सूची कुनै तरिकाबाट निष्क्रिय गर्ने प्रक्रियामा जानु पर्दछ भन्ने कुरा आयो। तदनुसार अब निर्वाचन आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 49 को प्रयोग गरेर र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन ऐनको दफा 64 लाई प्रयोग गरेर यसलाई उपयुक्त निकास दिन्छ। अर्थात् नयाँ प्रक्रिया प्रारम्भ हुनु अगावै ती पुराना उम्मेदवारीहरू स्वतः रद्द गर्ने गरी यसलाई हामीले अगाडि बढाउँछौँ। अधिकांश राजनीतिक दलहरूबाट संसदीय व्यवस्थामा सरकारको प्रमुख चाहिँ आफ्ना एजेन्डा लिएर जनता समक्ष जान पाउने अधिकारलाई कुनै पनि तरिकाले कुण्ठित गर्न हुँदैन भन्ने उहाँहरूको माग रह्यो। अहिले आचार संहितामा भएको व्यवस्था 74 सालको निर्वाचनमा पनि प्रयोग गरेको व्यवस्था हो, 70 सालको निर्वाचनमा पनि प्रयोग गरेको व्यवस्था हो, स्थानीय तहको निर्वाचनमा पनि त्यसलाई प्रयोग गरिएको हो। अहिलेसम्मको अभ्यास के हो भने जुन व्यक्ति जो कुनै पदमा पदासीन रहेको व्यक्ति, राजनीतिक व्यक्ति कुनै ठाउँको उम्मेदवार हुन्छ भने त्यो उम्मेदवारी भएको ठाउँमा उहाँले सार्वजनिक स्रोत साधनको प्रयोग नगरिकन आफ्नो प्रचार प्रसार गर्न पाउनुहुन्छ।
अन्यत्र जाँदाखेरि चाहिँ आयोगको परामर्शमा सार्वजनिक स्रोत साधनको प्रयोग नगरिकन मात्रै जान पाउने अभ्यास हुँदै आएकोमा यो पल्ट हामीले चाहिँ यो निर्वाचनको क्रममा मन्त्रीज्यूहरूको धेरै आगमन एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रियाले निर्वाचन आचार संहिता कार्यान्वयन र अनुगमनमा समेत असहजता भएको हुनाले त्यसलाई पनि निरुत्साहित गर्ने आयोगको सोचाइ हो। त्यसमा उहाँहरूले केही आफ्ना विमतिहरू राख्नु भएको छ। त्यसलाई आयोगले योभन्दा अगाडि गरिएका व्यवस्था, संसदीय अभ्यास र परम्पराहरू, अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यताहरू र छिमेकी देशहरूका समेत अभ्यास हेरेर हामी उपयुक्त निकास दिन्छौँ। तर शर्त के हो भने निर्वाचनमा सबै उम्मेदवारहरू बराबर हुन्छन्। हामीले उम्मेदवारी हुनासाथ अहिले भइराखेका प्रतिनिधि सभा सदस्य र प्रदेश सभाका सदस्यको पदावधि पनि स्वतः समाप्त हुने कुरा राखेका छौँ। त्यसकारण कोही चाहिँ अलिकति पदमा बसेर स्रोत साधनको प्रयोग गरेर जति प्रयोग नगर भन्दा पनि आँखा छलेर अनेक तरिकाबाट गर्ने र अर्को उम्मेदवार चाहिँ सोही अवस्थाको नहुने अवस्थालाई अन्त्य गरौँ भन्ने आयोगको बुझाइ हो। यो विषयमा कुनै निर्णय भएको छैन। हामी अहिले पनि यो निर्वाचनको स्वच्छता, स्वतन्त्रता, निष्पक्षतालाई कायम गर्ने गरी नै जानुपर्छ भन्ने प्रक्रियामा छौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा कुनै पदमा रहेको राजनीतिक व्यक्ति कुनै ठाउँको उम्मेदवार बनेमा सार्वजनिक स्रोत साधनको प्रयोग नगरिकन आफ्नो प्रचार प्रसार गर्न पाउने व्यवस्था गर्ने बारे छलफल भइरहेको बताएका छन्। उनले मन्त्रीहरूलाई निर्वाचन प्रचार प्रसारमा जाँदा सार्वजनिक स्रोत साधनको प्रयोग हुन नदिने तर निर्वाचनमा भाग लिने हकबाट रोक्न नहुने धारणा आइरहेको भए त्यसबारे आयोगले परामर्श गरिरहेको पनि बताएका छन्। प्रतिनिधि सभाको कार्यकालको विषयमा निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालको भनाई यस्तो छ। एउटा के हुन्छ भन्दा निर्वाचनको प्रचार प्रसारको क्रममा सबैको लागि चाहिँ समान खालको खेल मैदान होस्, एक खालको लेभल प्लेइङ फिल्ड होस् भन्ने चाहिँ सबैको चाहना हुन्छ। अब सत्तारूढ दल, सत्तामा बसेका व्यक्ति पदाधिकारीहरू जससँग पब्लिक रिसोर्सेस अथवा सार्वजनिक सम्पत्तिहरूको उहाँहरूले उपयोग गरेको अवस्था रहन्छ। वास्तवमा त्यो पद भनेको साझा पद हो, साझा दायित्व जिम्मेवारी रहेको पद हो। त्यसैले ती पदहरूले कुनै एउटा पार्टी अथवा उम्मेदवारको पक्षमा अथवा कसैको विपक्षमा नगरिदिउन् भन्ने चाहिँ चाहना सबैको पनि हुन्छ र एउटा स्वस्थ लोकतान्त्रिक पद्धतिमा त्यो अपेक्षा पनि गरिन्छ। त्यही कुरालाई मनन गर्दै निर्वाचन आचार संहिताले पनि सबैको लागि समान खेल मैदान होस् र त्यस्तो पदमा रहनुभएका व्यक्तिहरूले आफू उम्मेदवार भएको अवस्था बाहेक अन्य अवस्थामा चाहिँ उहाँहरू आफ्नो चाहिँ एउटा कानुनी सीमा, दायित्व, जिम्मेवारीभित्र रहेर काम गर्दाखेरिमा अरूले चाहिँ एउटा निष्पक्षताको अनुभूति गर्नुहुन्छ भन्ने आशयले नै त्यो खालको व्यवस्था गरिया हो। आचार संहिताको विषयवस्तुहरूमा त पटक पटक अब आयोगले यसभन्दा पहिला पनि छलफल गरे हो। अहिलेको आचार संहिताको प्रारम्भ भनेको त 2072 सालको मोडल कोड अफ कन्डक्टको रूपमा विकास गर्ने गरी त्यहाँबाट प्रारम्भ भयो। 74 सालमा हामीले केही परिवर्तन गऱ्यौँ र 79 को स्थानीय तहमा पनि व्यापक परामर्श गरेर आचार संहिता निर्माण गरेको र अहिलेको आचार संहितामा स्थानीय तह निर्वाचन सम्पन्न भइसकेपछि विभिन्न प्रदेश स्तरमा भएका समीक्षाहरू जहाँ निर्वाचनमा सहभागी हुनुभएका कर्मचारीहरू, सुरक्षाकर्मी, पत्रकार, पर्यवेक्षकहरू, राजनीतिक दल, निर्वाचित प्रतिनिधि सबैलाई राखेर हामीले छलफल गरेका छौँ, समीक्षा गरेका छौँ। त्यसरी केन्द्रीय स्तरमा राजनीतिक दलदेखि सबैलाई समीक्षा गरिसकेपछि समीक्षाबाट आएका सुझावहरूलाई पनि हामीले मनन गर्दै आचार संहितालाई अलिकति परिमार्जित रूपमा ल्याएको हो। आफ्नो एउटा आएको आफ्नै सिकाइ पनि भयो, आफ्नै बुझाइ पनि भयो र केही कुराहरू सुधार गर्नुपर्छ भन्ने हिसाबले ल्याइएको हो र सबै कुरा फेरि एउटा निर्वाचन सञ्चालन गर्ने निकायको रूपमा आयोग रहेको कारणले गर्दा कतिपय कुराहरू आयोगको आफ्नै
संवैधानिक दायित्व र जिम्मेवारी हुन्छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय र मर्यादित बनाउनलाई के उपायहरू, के मेजर्सहरू अवलम्बन गर्नुपर्छ त्यो कुरा आयोगले पनि सोच्ने कुरा भएको कारणले गर्दाखेरिमा त्यो संवैधानिक दायित्व र जिम्मेवारीलाई ठिक ढङ्गबाट वहन गर्नको लागि केही प्रावधानहरू, केही कसिला व्यवस्थाहरू, केही सुधारका पक्षहरूलाई पनि पक्कै ल्याउनुपर्छ। त्यही हिसाबले चाहिँ आचार संहिता केही नयाँ व्यवस्थाहरू ल्याइएको हो। उहाँहरूले पब्लिक रिसोर्सेस अथवा सार्वजनिक सम्पत्ति अथवा सार्वजनिक चाहिँ सेवा सुविधाहरूको उपयोग गरिराखेको अवस्था हुन्छ। त्यही सुविधा अर्को चाहिँ कन्टेस्टेन्टले गर्न नसकेको अवस्था हुन्छ। त्यहाँ त एक खालको भिन्नता हुन्छ। जब हामी लेभल प्लेइङ फिल्ड, अहिले मैले जुन यहाँलाई भने सबैलाई समतल अथवा एकै नासको खेल मैदानको अवस्था सिर्जना गर्नलाई त कोही एकदमै साधन स्रोतयुक्त, कोही चाहिँ एकदमै रित्तो हिसाबले चाहिँ जाँदाखेरिमा त एक खालको चाहिँ समानता त त्यहाँ देखिएन। त्यो स्थिति नहोस् कसैलाई पनि भन्ने हिसाबले चाहिँ सबैलाई चाहिँ एकै नासको चाहिँ व्यवस्था होस् र विशेष त त्यो साझा दायित्व जिम्मेवारीमा बसेका पदाधिकारीहरू कम्तीमा यो रेसमा चाहिँ उहाँहरू त्यो तरिकाले कसैको पक्ष वा कसैको विपक्षमा मत माग्ने वा मतको विरुद्धमा चाहिँ अथवा मतको विपक्षमा मत प्रकट गर्ने चाहिँ खालको काम नगरिदिँदा राम्रो हुन्छ भन्ने एकदम असल मनसायले नै निर्वाचन आयोगले यो प्रावधान ल्याएको। राजनीतिक दलहरूको छलफल अन्तर्क्रियामा पनि आयोगले ल्याएका कुराहरूलाई यस्ता प्रावधानहरू हामी राख्दैछौँ भनेर पूर्व जानकारीको रूपमा छलफल पनि गरे। यो यहाँहरूले पनि त्यसलाई रिपोर्टिङ गर्नुभएको थियो र कतिपयले त बुँदागत रूपमै, लिखित रूपमै पनि असहमति अथवा सुधारका पक्ष भनेर दिनुभएको छ, कतिपयले मौखिक रूपमा दिनुभएको छ। अब आयोगले पनि ती सुझाव मौखिक अथवा लिखित अथवा विभिन्न पक्षबाट आएका सुझावलाई मनन गर्यो, छलफल गर्यो र कतिपय कुराहरूलाई सुधार गर्नुपर्ने कुरालाई हामीले सुधार पनि गऱ्यौँ। जस्तै उदाहरणको लागि आयोगले चाहिँ अलिकति कसिलो व्यवस्था गर्ने कि आचार संहिता पालनामा निर्वाचन अधिकृतको कार्यालय आफै कार्यमा व्यस्तता हुन्छ र त्यहाँ खटिनु हुने सहायक निर्वाचन अधिकृतलाई चाहिँ अनुगमन अधिकृतको रूपमा, आचार संहिता अनुगमन अधिकृतको रूपमा खटाउने प्रचलन थियो। त्यसले त्यति प्रभावकारी भएन भनेर हामीले सिडिओको संयोजकत्वमा चाहिँ जिल्ला स्तरीय आचार संहिता अनुगमन समिति राख्ने कि भन्ने कुरा पनि आयोगले प्रस्ताव गरेका थियो। तर विभिन्न पक्षबाट के भन्दा सिडिओलाई त्यसरी आचार संहिता अनुगमनमा राख्दाखेरिमा झन् न्यायोचित हुँदैन भन्ने अथवा निष्पक्षतामा अलिकति प्रश्न चिन्ह खडा हुन सक्छ भन्ने हिसाबले चाहिँ आयोगले पुनर्विचार गर्यो र मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा चाहिँ जिल्ला स्तरीय आचार संहिता अनुगमन समिति र सहसंयोजकको रूपमा सिडिओ रहने, जसले गर्दाखेरिमा एउटा कानुनी विधि प्रक्रियाको लागि चाहिँ मुख्य निर्वाचन अधिकृत र त्यसपछि तत्काल चाहिँ केही प्रशासनिक काम कारबाहीहरू गर्नको लागि सुरक्षा निकायलाई परिचालन गर्नु पर्यो भने प्रमुख जिल्ला अधिकारी पनि सँगै हुँदा त्यसले राम्रो फङ्सन गर्न सक्छ, बढी प्रभावकारी हुन्छ भनेर हामीले परिमार्जित रूपमा ल्यायौँ। त्यस्तै अब आएका सुझावहरू सबैलाई हेर्दाखेरिमा, कसीमा हेर्दाखेरिमा कुन उपयुक्त हुन्छ, जसले गर्दा निर्वाचनको स्वच्छता, विश्वसनीयता, मर्यादित निर्वाचन, भयरहित वातावरण र मितव्ययी निर्वाचन हुनलाई के कुराहरूले सहयोग पुग्दछन् ती कुराहरूलाई मनन गरेर आयोगले मनन गर्ने अथवा आयोगले आफूले देखेको दृष्टिअनुसार अगाडि यसरी बढ्नुपर्छ भनेर आयोगलाई महसुस भएका कुराहरूलाई प्रावधानमा राखिएको हो। आयोगले राय संसद सचिवालयलाई दिए पनि संसदको कार्यकालको विषयलाई लिएर अहिले पनि अन्योलकै अवस्था रहेको छ। यसको पक्ष र विपक्षमा अनेकौं बेग्ला बेग्लै टीका टिप्पणी सार्वजनिक भइरहेका छन्। यस विषयमा संविधानविदहरूको समेत धारणा एकमत देखिँदैन। प्रतिनिधि सभाको कार्यकालका सम्बन्धमा संविधानमा स्पष्ट व्यवस्था नगरिएको कानुनविदहरूको भनाइ छ। त्यसैले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गरेको मितिभन्दा अघिल्लो दिन संसदको कार्यकाल अन्त्य हुने निर्णय गर्नु अथवा कानुन बनाउन उपयुक्त हुने कानुनविदहरूको सुझाव रहेको छ। प्रतिनिधि सभामा विचाराधीन रहेको महाभियोगको प्रस्ताव अर्को नयाँ गठन हुने प्रतिनिधि सभाले हेर्न मिल्छ। अर्को प्रतिनिधि सभा नआएसम्म यो चाहिँ
महाभियोगको प्रस्ताव यथावत रहिरहन्छ। अर्को प्रतिनिधि सभाले आएर त्यसलाई लगातार रूपमा नियमित रूपमा सुनवाई गरेर महाभियोगको प्रस्तावको निर्क्योल वा ठहर गर्दछ। तर यसमा अलिकति अप्ठ्यारो कुरा के छ भने अर्को प्रतिनिधि सभा आउनुभन्दा अगावै चोलेन्द्र शमशेरको चाहिँ नि उमेरको हदबाट अवकाश भयो भने अर्को प्रतिनिधि सभाले महाभियोगको प्रस्तावमा ठहर गर्नु पर्दैन, किनकि उनी पदमा रहँदैनन्। त्यस बखत उनी पदमा नरहेको कारणले गर्दा पदमा नरहेको मान्छेलाई महाभियोग लाग्दैन। यो लोकमान सिंह कार्कीको महाभियोगको प्रस्तावमा पनि संसदले एकपल्ट मै इन्भेस्टिगेसन गर्ने टिममा रहेको संयोजक भएको टिमले नै निर्णय गरिसकेको अवस्था छ। त्यसकारणले उनी अदालतमा फर्केर आउँछन् जस्तो मलाई लाग्दैन, सम्भव छैन। नागरिकताको विषयमा सबैभन्दा अपराधी कार्य गर्ने मान्छे वा दलको नाउँ एमाले, मान्छे केपी ओली। किनभने आफ्नो बहुमत भएको बेलामा, आफू पूर्ण बहुमत भएको बेलामा 7 वर्षपछि मात्रै विदेशी बुहारीलाई नागरिकता दिने भनेर संसदको राज्य व्यवस्था समितिले पास गरेपछि त्यसलाई तत्काल सदनमा पेश गरेर ओलीजीले पारित गरिदिनु पर्ने थियो। अहिले त्यो 7 वर्षको प्रावधान पारित हुने अवस्था छैन, त्यो बेला थियो। तर त्यो पारित गर्नुको सट्टा ओलीजीले नै प्रतिनिधि सभा विघटन गरेर नागरिकता विधेयक अल्म ल्याइदिनु। एउटा कुरा त्यो भयो। अहिलेको विधेयकमा 7 वर्ष विदेशी बुहारीलाई 7 वर्ष भन्ने प्रावधान अहिले छैन, त्यो यो विधेयकमा छैन। यो प्रक्रिया, यो काम 2009 सालदेखि अहिलेसम्म चलिरहेछ। के चलिराखेको छ? विदेशी बुहारीले बिहा गरेर आएपछि विदेशी नागरिकता त्यागे भन्ने कागज गरेपछि तुरुन्तै नेपालको अङ्गीकृत नागरिकता पाउने कानुन 2009 सालमा बन्यो। 9 सालमा बनेको कानुन 20 सालमा नि कायम भयो, 63 सालमा नि कायम भयो, 47 को संविधानमा नि कायम भयो, 63 को संविधानमा नि कायम भयो, अहिलेको 47 को संविधान के अरे अहिलेको चाहिँ नि यो 72 को संविधानमा पनि कायम छ। त्यसो भएको हुनाले नागरिकता विधेयकलाई भ्रम फैलाउने, नभएको कुरो छ भन्ने कार्य गरेर जुन प्रकारले चाहिँ नि अगाडि बढेको छ नेकपा एमाले सहितका केही अनभिज्ञ मान्छेहरू, ती मान्छेहरूलाई कुरा बुझाइदिनु पर्ने छ। त्यसकारण नागरिकता विधेयक राष्ट्रपतिले अनिवार्य रूपले, संवैधानिक रूपले प्रमाणित गर्नुपर्ने दायित्व छ। यदि उहाँले प्रमाणित गर्नु भएन भने संविधान बर्खिलाप गरेको हुन्छ, संविधान मिचेको हुन्छ र हजारौँ नागरिकता विहीन मान्छेहरू जो छन्, नेपालको नागरिक जसले नागरिकता पाउन अड्काइराखेका छ, तिनीहरूप्रति घोर अन्याय हुन्छ र यो अन्याय गर्ने मान्छेको नाम राष्ट्रपति भन्ने हुन्छ। त्यसबाट राष्ट्रपति संस्था बदनाम हुन जान्छ। राष्ट्रपति संस्था सबैको राष्ट्रपति हो, देशको राष्ट्रपति हो। त्यसकारण राष्ट्रपतिले यो प्रमाणित नगर्ने भन्ने कल्पना पनि गर्न सकिन्न। उहाँले गर्नुपर्छ, संविधानले उहाँलाई अनिवार्य रूपले गर्नुपर्ने व्यवस्था गरेको छ। विक्रम सम्वत 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचन अघि समानुपातिकको बन्द सूची बुझाउने अघिल्लो दिन असोज 29 गतेसम्म तत्कालीन व्यवस्थापिका संसदको कार्यकाल अन्त्य भएको थियो। तत्कालीन संसदको अन्तिम अधिवेशन असोज 28 सम्म चलेको थियो। विगतकै नजिरलाई हेर्ने हो भने पनि असोज 1 मा प्रतिनिधि सभाको कार्यकाल सकिनुपर्ने हो।
तर प्रतिनिधि सभाको कार्यकालका सम्बन्धमा स्पष्ट व्यवस्था नगरिएको भन्दै सांसदहरू तलब भत्ता र निर्वाचनको समयमा चुनाव प्रचार प्रसारका लागि सरकारी गाडी सुविधा लिनेमा भने एकजुट देखिएका छन्। यसरी निर्वाचन आयोगले समानुपातिकको बन्द सूची बुझाउने अघिल्लो दिनदेखि प्रतिनिधि सभाको कार्यकाल समाप्त हुने संसद सचिवालयलाई जानकारी गराइसकेको अवस्थामा कार्यकाल लम्ब्याउने अवस्थामा कानुनविदहरू नै मत विभाजनमा रहनुले संविधानमाथि नै प्रश्न चिन्ह खडा भएको छ। हवस् त आजको करेन्ट न्युज यति नै। करेन्ट न्युजको आगामी श्रृङ्खलामा थप विषय र प्रसङ्गका साथ उपस्थित हुने वाचा गर्दै म अर्जुन नेपाल बिदा चाहन्छु। नमस्कार।